त्यो यौन ऊर्जालाई नियन्त्रण गरेर आफ्नो उन्नति प्रगतिको लागि प्रयोग गर्न सक्यौँ भने जिन्दगी धन्य हुन्थ्यो। यो सबैलाई थाहा भएको कुरा। त्यसकारण यो दुवै पक्ष, साधकहरूको लागि पनि वरदान र यो ग्रस्तहरूको लागि पनि वरदान र विद्यार्थीहरूको लागि पनि वरदान। यसले तल, बीचमा र माथि यो तीनै भागको पार्टमा रोग आउन नदिने, समस्या आउन नदिने भएको कारणले गर्दा 84 लाख आसनले दिने सबै कुरा एउटा आसनबाट प्राप्त। घरमा श्रीमती हुन्छ या श्रीमान हुन्छ, तैपनि बरालिने महिला पुरुष हामी देख्छौँ। त्यो नबरालिउन्, उनको सामाजिक छवि बिग्रिने, सामाजिक अवस्था पताभुङ्ग हुने बेला पनि आउन सक्छ यदि यौन ऊर्जामाथि नियन्त्रण भएन भने। समाजलाई ठुलो हानि गरिरहेको हुन्छ, भइरहेको पनि छ र यसलाई पनि सहयोग गर्छ। कुरा सिद्धासनको। एकचोटि जगतजननी माता पार्वतीले भगवान शङ्करको अगाडि हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्नुहुन्छ, हे प्रभु, हे भगवान, आज म योगासनको बारेमा जिज्ञासा राख्दैछु। कतिवटा योगासन छन् त्यसको बारेमा बताइदिनु पर्यो प्रभु। महादेवले मुसुक्क हाँसेर भन्नुभयो, प्रिय, जति प्राणीहरू छन् आसन पनि त्यति नै हुन्छन्। जति प्राणी त्यति आसन, यानी 84 लाख। यो त अति भयो प्रभु। मैले यसरी सोध्नुको कारण मान्छेले लाभ लिउन्, त्यसकारण सोधेको हो प्रभु। त्यसकारण यो 84 लाख आसनको सार रूपमा कतिवटा आसन मान्न सकिन्छ, लिन सकिन्छ, बताइदिनु प्रभु। प्रभु प्रिय, 84 वटा आसन। याद राख्नुहोस् यो शब्द 84। त्यसपछिबाट योगमा 84 वटा मुख्य आसनका कुराहरू, त्यसको परम्परा सुरु हुन थाल्यो। अनि पार्वतीले मान्छेको लागि, यानी मानव जातिको लागि सोधिरहनु भएको छ। त्यसकारण उहाँले फेरि विनन्ती गर्नुहुन्छ, प्रभु 84 वटा आसन पनि व्यस्त मान्छेले गर्न सकिँदैन, किनकि उनीहरूले समय पाउँदैन। त्यसकारण उनीहरूको लाभको लागि अलिक घटाउन मिल्दैन प्रभु। किन नमिल्नु प्रिय? तिमीले सोधेपछि नहुने कुरा के होला र? ल, 32 वटा आसन। त्यसपछि 32 वटा आसनको परम्परा चल्यो र त्यसको सेरोफेरोमा एउटा शास्त्र पनि छ जसलाई घेरण्ड संहिता भनिन्छ। माता पार्वती यहाँ रोकिनु भएन। उहाँले फेरि बिन्ती चढाउनु भयो, प्रभु यो 32 वटा पनि सबैले सक्दैनन् क्या प्रभु। त्यसकारण मान्छेमाथि करुणा गरेर हजुरले अझै घटाउन मिल्छ कि? मिल्छ प्रिय, किन नमिल्नु? 16 वटा आसन। र यो 16 वटा आसनको सेरोफेरोमा अर्को एउटा शास्त्र रचियो स्वात्मा रामको, जसलाई हाठ योग प्रदीपिका भनेर चिनिन्छ। पार्वती माता अझै अगाडि बढ्नुहुन्छ, भगवान सम्भवतः यो मेरो अन्तिम जिज्ञासा होला। कोही कोही मान्छे यति व्यस्त हुन्छन् र उनीहरूले 16 वटा आसनको लाभ लिन सक्दैनन्। कोही कोही मान्छेको शारीरिक अवस्था, पारिवारिक अवस्था, सामाजिक अवस्था, यिनीहरूको कारणले पनि यी धेरै आसनबाट लाभ लिन सक्दैनन् प्रभु। त्यसकारण प्रभु अन्यथा नलिनुहोला। एउटो आसन बताउनु पर्यो हजुरले, एउटो आसन मर्जी हुनु पर्यो प्रभु, कि यस्तो आसन मर्जी होस्, एउटो आसन जसलाई
अभ्यास गरेर सिद्ध गरेपछि यो 84 लाखवटा आसनले दिने सारा लाभ एकैचोटि एकै थलोमा एकै ठाउँमा प्राप्त होस्। त्यस्तो मर्जी होस् प्रभु। प्रिय, तिमी मेरो अतिशय प्रिय हौ। त्यसकारण असम्भव भन्ने कुरा जहाँ प्रेम हुन्छ त्यहाँ हुनै सक्दैन। त्यसकारण म प्रेम स्वरूप म भन्दैछु, सुन, यी सबै आसनको लाभ एकैचोटि लिनु छ भने सिद्धासनको अभ्यास गरे पुग्छ। याद राख्नुहोस्। र यहाँ माता पार्वतीले जुन जिज्ञासा व्यक्त गर्नुभयो त्यो जिज्ञासा एकजना साधकको जिज्ञासा हो। र भगवान शिव जसलाई योगीश्वर भनिन्छ, भगवान कृष्णलाई योगेश्वर र भगवान शङ्करलाई योगीश्वर, योगीहरूको पनि ईश्वर। अतः उहाँ महागुरु, अनादि गुरु हुनुहुन्छ, अनादि कालदेखिको। अतः यहाँनिर उहाँको सिद्धासन सम्बन्धीको जुन सूत्र हो त्यो आजको संसारमा सबभन्दा महत्त्वपूर्ण सूत्र बन्न पुगेको छ। किनकि आज पनि हरेक मान्छेको जिज्ञासा छ कि एउटै आसन गरेर सबै आसनको लाभ कसरी पाउन सकिन्छ। अलिकति विज्ञानसँग कुरा जोडौँ। सिद्धासनको बारेमा पछिका आचार्यहरूले, मनोवेत्ताहरूले या डक्टर्सहरूले रिसर्च गरे सिद्धासनमाथि। यहाँनिर दक्षिण अफ्रिकाका विश्वविख्यात डक्टर जसले पहिलोचोटि मुटुलाई प्रत्यारोपण गरे, मानव मुटुलाई प्रत्यारोपण गरेका थिए, जसको नाम क्रिस्टियन बर्नार्ड हो। उहाँले भारत आएर योग सिक्दा सिद्धासनमा ठोकिन पुगे। उनी सिद्धासनमा ठोकिन पुगे। अनि उनले के देखे त भने सिद्धासन भनेको सबभन्दा राम्रो तनावलाई नियन्त्रण गर्नलाई, मान्छेको मनको उथल पुथललाई नियन्त्रण गर्न सकिन्छ यसबाट। र मनको उथल पुथल नियन्त्रण हुनासाथ ब्लड प्रेसर नियन्त्रण हुन्छ। र ब्लड प्रेसर नियन्त्रित भइरह्यो भने मुटुको रोग नियन्त्रण हुन जान्छ। त्यसकारण मुटुको रोग नियन्त्रित हुने यो आसन भएकोले उहाँले ठट्टैमा के भन्नुभयो भने, या के भने यो सिद्धासनको नाउँ आधुनिक युगमा यसलाई मुटु आसन या हृदय आसन भन्यो भने राम्रो हुन्छ। किन भन्नाले यसले हृदय रोगलाई रोक्न सक्छ। याद राख्नुहोस्, यो डक्टर क्रिस्टियन बर्नार्डको वक्तव्य हो। यसले हृदय रोगलाई रोक्न सक्छ। म हृदय रोगको विशेषज्ञ भएकोले मैले देखिरहेको छु सिद्धासनको उचित अभ्यासबाट हृदय रोग रोक्न सकिन्छ। र यो पनि याद राख्नुहोस्, आजको मितिमा, आजको दुनियाँमा सबभन्दा बढी मान्छे मर्ने कुनै एक नम्बरको रोग के हो भनेर सोध्यो भने हृदय रोग नै हो। हार्ट एट्याकबाट मान्छे मर्छन्, कार्डियक एरेस्टबाट मान्छे मर्छन्। अतः यो आधुनिक युगको लागि यो वरदान सिद्ध भएको छ। यो हृदय रोगसँग सम्बन्धित कुरा भयो। अब सिद्धासनको 84 लाख आसनले दिने लाभ एउटैमा कसरी आयो भन्ने सायद जिज्ञासा होला। यो जिज्ञासा शान्त यसरी गर्न सकिन्छ। सिद्धासन गर्दा दुईवटा चक्रमा कुर्कुचोलाई जोडिन्छ र यो चक्र तातिँदै गएपछि ऊर्जा, त्यहाँको ऊर्जा जो इमोसनल ऊर्जा हो त्यो ऊर्जा माथि माथि माथितिर सर्दै टाउकोतिर आउँछ। यसलाई उदाहरण स्वरूप हामीले बुझ्नुपर्छ। जसरी पानी स्वभावले तल बग्छ, तर त्यो तल बग्ने पानीको स्वभावलाई बदल्न सकिन्छ यदि त्यो पानीलाई कुनै भाँडोमा हालेर तल आगो सल्काइदियौँ भने के हुन्छ? पानी
तल जाँदैन। पानी तल जाने हो, तर तापक्रम तलबाट बढ्दै गएपछि पानी माथि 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 चढ्दै जान्छ। पानीको यात्रा माथितिर हुन्छ, उसले स्वभाव बदल्छ। त्यस्तै मान्छेको स्वभाव संसारतिर हुन्छ, काम वासनातिर, भौतिक सम्पत्तितिर, यानि बाहिरको संसारतिर मान्छेको ऊर्जा बगिरहेको हुन्छ। कति हाम्रो एनर्जी आँखाले खाइदिन्छ, कति नाकले खाइदिन्छ, कति मुखले खाइदिन्छ, कति छालाले खाइदिन्छ। यो 5वटा इन्द्रियले हामीलाई पटकाइ गरिरहन्छ। त्यसकारण त अधिकांश मान्छे लक्ष्यमा पुग्दैन, किनकि उसँग भएको सबै ऊर्जा 5वटा इन्द्रियबाट चुहिएर गएको हुन्छ। 6औं इन्द्रिय फेरि मन छँदैछ, राइट? अब यो चुहिँदै जाँदा तलबाट संसारतिर बग्दै गएको हाम्रो ऊर्जा, हाम्रो एनर्जी, हाम्रो शक्ति, दिमागतिर आउनुपर्ने शक्ति संसारतिर खर्च भइरहन्छ मान्छेको। र यसलाई माथि ल्याउनको लागि योगीहरूले या यहाँ शिवजीले जुन कुरा भन्नुभयो त्यो अद्भुत कुरा छ। किनभने यो ऊर्जा यदि हामीले तल आगो सल्काउन सक्यौँ भने बिस्तार बिस्तारै माथितिर आउन थाल्छ। अब सिद्धासनमा त्यही हुन्छ कि 2वटा चक्रमा, पहिलो चक्र मूलाधार, दोस्रो स्वाधिष्ठानमा कुर्कुचो रहन्छ र बिस्तार बिस्तारै त्यो तातो हुँदै जान्छ। र त्यसपछि जति तातो हुँदै जान्छ त्यहाँका एनर्जी, त्यहाँका ऊर्जाहरू तलतिर जाने, जो सेक्सुअल एनर्जी, इमोसनल एनर्जी, सांसारिकतिर बढ्ने एनर्जी बिस्तार बिस्तारै तापक्रम पाएपछि माथि माथि चढ्छ। चक्र वेदन गर्दै एकपछि अर्को, अर्कोपछि अर्को चक्रलाई वेदन गर्दै सहस्रारमा पुग्छ। बस सहस्रारमा पुगिसकेपछि सबै कुरा सिद्ध हुन जान्छ। त्यसकारण यसलाई सिद्धासन भनेको छ। अब सिद्धासनको प्रष्ट फाइदाको कुरा गर्दा, यो त आध्यात्मिक फाइदाको कुरा भयो। व्यावहारिक फाइदाको कुरा गर्दा अधिकांश युवाहरूको गुनासो के रहन्छ? सर, साह्रै नाइटफल हुन्छ, यसलाई नक्टर्नल इमिसन भनिन्छ, यानी स्वप्न दोष हुन्छ। यो स्वप्न दोषलाई कसरी रोक्ने? किनकि यसको औषधि हुँदैन, भइरहेको छ। यो कसरी रोक्ने? धेरै मान्छेको, धेरै युवाहरूको पीडा पनि हो, दर्द पनि हो, जिज्ञासा पनि हो। र यसको सठिक जवाफ त्यो ऊर्जा, त्यो पनि ऊर्जा हो। त्यसरी स्वप्न दोषबाट खेर नफाल्ने हो भने सिद्धासनले ट्याक्कै काम गर्छ। सिद्धासनले ट्याक्कै काम गर्छ। ट्याक्कै किन भनेको त भन्नाले यो रिसर्चबाट प्रमाणित भइसकेको कुरा। नम्बर 1, यसरी हाम्रो त्यत्तिकै खेर जाने ऊर्जा बच्छ। यो भन्दा पनि कडा कुरा, युवाहरू युवाकालमा विशेष गरी कुलत, जसलाई हामी भन्छौँ कुलत, हस्त मैथुनको लत, म्यास्टरबेसन जसलाई भनिन्छ, त्यसमा फसिरहेको हुन्छ र उनीहरूको ऊर्जा त्यही काम वासनामा बगिरहेको हुन्छ। ध्यान जम्मै त्यहाँ पुगेपछि उनको पढाइमा, उनको विकासमा, उनको उन्नतिमा कतै पनि ध्यान नगइकन त्यही गइरहेको हुन्छ युवाकालमा। र त्यो ऊर्जालाई, त्यो यौन ऊर्जालाई नियन्त्रण गरेर, त्यो यौन ऊर्जालाई नियन्त्रण गरेर आफ्नो उन्नति प्रगतिको लागि प्रयोग गर्न सक्यौँ भने जिन्दगी धन्य हुन्थ्यो। यो सबैलाई थाहा भएको कुरा। अतः सिद्धासन त्यसको जवाफ हो। यदि सिद्धासन नियमित रूपमा गर्ने हो, ठिक मिलाएर गर्ने हो भने यसबाट यौन ऊर्जामाथि हाम्रो नियन्त्रण हुन जान्छ। यानी यौन नहुने भन्ने होइन, यौन भावना, काम वासना नहुने भन्ने होइन, त्यो भएको काम वासना माथि हाम्रो भावनात्मक या बौद्धिक या शारीरिक नियन्त्रण स्थापित हुन जान्छ। जसको कारणले गर्दा जहाँ बगाउनु पर्ने हुन्छ यो यौन ऊर्जा त्यही मात्रै बगाउने, जहाँ बगाउनु पर्दैन त्यहाँ नियन्त्रणमा राख्नु सकिने हुन्छ। नर्मल्ली सामान्य मान्छेको समस्या के हुन्छ कि यो पानी उम्ले जस्तो धेरै उम्ल्यो भने पुखिन्छ र मान्छेको पनि यौन ऊर्जा उम्लिरहेको हुन्छ, अनि त्यो पुखिरहन्छ, जसको कारणले गर्दा उसलाई पीडा हुन्छ। अतः यो ऊर्जालाई, यो यौन ऊर्जालाई नपोखाउने गरी नियन्त्रणमा राख्नको लागि पनि यसले काम गर्छ। किनभने यसको वैज्ञानिक कारण के त कि सिद्धासनमा यो सेक्सुअल हर्मोनलाई
नियन्त्रण गर्छ यसले। याद राख्नुहोस्, सेक्सुअल हर्मोनलाई रेगुलेट गर्छ यसले, जसको कारणले गर्दा यौन भावना, किनकि हर्मोनकै कारणले गर्दा यौन भावना जाग्ने हो, त्यो हर्मोनमाथि नै नियन्त्रण भयो भने सेक्सुअल फिलिङ्समाथि पनि नियन्त्रण हुन्छ। र यो नियन्त्रणको कुरा यहाँ दुईधारी छ। यो नियन्त्रणको कुरा दुईधारी छ। जो मान्छे ज्ञानी बन्न चाहन्छ, ध्यानी बन्न चाहन्छ, एक्लै छ, ब्रह्मचारी बन्न चाहन्छ, उनीहरूको लागि सिद्धासनले सहयोग गर्छ यो यौन ऊर्जालाई नियन्त्रण गर्नको लागि, किनकि यो बनेको त्यसैको लागि हो। अनि सामान्य मान्छेको हकमा, सामान्य मान्छे जो विवाहित छ उसले त यौन ऊर्जालाई पूर्णतया नियन्त्रण गर्न खोजेको त होइन। नचाहिने ठाउँमा मात्रै, नचाहिने बेला, नचाहिने ठाउँमा, नचाहिने अवस्थामा खेर नजाओस्, उनको कामना त यति मात्रै हो, उनलाई त यति भए पुग्छ। बस त्यसको लागि पनि सिद्धासनको प्रयोग हुन्छ, किनकि सिद्धासनले यौन ऊर्जामाथि नियन्त्रण या यौन शक्तिमाथि नियन्त्रण गर्ने भएको कारणले गर्दा चाहिने ठाउँमा, चाहिने बेलामा, चाहिने मात्रामा प्रयोग गर्ने पाइने भएको कारणले गर्दा एकातिर यो गृहस्थको लागि, गृहस्थ मान्छेहरूको लागि नभड्किने बाटो बनिदिन्छ, किनकि मान्छे गृहस्थ भइसकेपछि पनि घरमा श्रीमती हुन्छ या श्रीमान हुन्छ, तैपनि बरालिने महिला पुरुष हामी देख्छौँ। त्यो नबरालिउन्, उनको सामाजिक छवि बिग्रिने, सामाजिक अवस्था पताभुङ्ग हुने बेला पनि आउन सक्छ यदि यौन ऊर्जामाथि नियन्त्रण भएन भने। समाजलाई ठुलो हानि गरिरहेको हुन्छ, भइरहेको पनि छ, र यसलाई पनि यो सिद्धासनले सहयोग गर्छ। मैले भनिहालेँ यो नियन्त्रण हो। जहाँ जसलाई खर्च गर्नु पर्यो खर्च गर्न सकिने, खर्च गर्न पर्दैन यो ऊर्जा, यसलाई अब रूपान्तरित गर्दै सहस्रारतिर ल्याउन सकिन्छ। त्यसकारण यो दुवै पक्ष, साधकहरूको लागि पनि वरदान र यो ग्रस्तहरूको लागि पनि वरदान र विद्यार्थीहरूको लागि पनि वरदान, किनकि विद्यार्थीहरूको यो काम वासनामाथि एक हदसम्म यसले नियन्त्रण गर्छ। एक हदसम्म भनेको छु, किनकि टोटल्ली नियन्त्रण गर्नु भनेको त ब्रह्मचारी, साधक, मुक्ति खोज्नेहरूको लागि हो। एक हदसम्म नियन्त्रण भइदियो भने पनि विद्यार्थीहरू आफ्नो लाइनमा, आफ्नो लक्ष्यमा, गन्तव्यमा पुग्न ऊ डिस्ट्र्याक्टेड हुँदैन, उसको मन भड्किँदैन। यति भनिसकेपछि सिद्धासनको अर्को एउटा पनि फाइदा भन्नुपर्छ। यसले मुटुको रोगलाई ठिक पार्छ, यो मेमोरी जसको कमजोर छ त्यसलाई ठिक पार्छ, कन्सन्ट्रेसन गर्न सहयोग गर्छ, र साथसाथै पेटका रोगहरूलाई पनि ठिक पारिएको देखिएको छ। त्यसैले यो एकजना मान्छेको लागि पेटको समस्या, त्यहाँभन्दा मुनिको पार्टको समस्या र त्यहाँभन्दा माथिको मस्तिष्क पार्टको समस्या, यो सबै पार्टलाई जोडिएको कारणले गर्दा यसले तल, बीचमा र माथि यो तीनै भागको पार्टमा रोग आउन नदिने, समस्या आउन नदिने भएको कारणले गर्दा 84 लाख आसनले दिने सबै कुरा एउटा आसनबाट प्राप्त हुन्छ। अब यो गर्न नहुने पनि अवस्था हुन्छ। फेरि कति मान्छेलाई कति गर्ने र गर्न नहुने अवस्था के हो, यो जिज्ञासा हुन सक्छ। यहाँनिर बुझ्नुपर्ने कुरा, यदि कसैलाई साइटिका छ भने यो गर्न सकिँदैन। सायाटिका एउटा रोग हो, ग्रिड सी भनिन्छ त्यसलाई। त्यो रोग छ भने त्यो मान्छेहरूलाई सिद्धासन लगाउन सकिँदैन। त्यस्तै कसैको अण्डकोष चाहिँ सुनिएको छ, बढेको छ, ठुलो छ भने त्यो फुट्ने सम्भावना हुन्छ सिद्धासनमा। त्यसकारण विज्ञसँग सल्लाह नलिकन गर्नु हुँदैन। अनि अर्को पनि जिज्ञासा, यो सिद्धासन भनेको योगीहरूले, जो ब्रह्मचारीहरूले, मुक्तिको लागि यात्रा गर्नेहरूले, ज्ञानको लागि यात्रा गर्नेहरूले यसलाई सिद्ध गर्ने 3 घण्टा 36 मिनटको टाइम छ। यो आसनमा 3 घण्टा 36 मिनट बस्नु। अनि यो 3 घण्टा 36 मिनट एकै दिनमा बस्ने होइन, हरेक दिन 1 मिनट 1 मिनट 1 मिनट बढाउँदै, याद राख्नुहोस्, हरेक दिन 1-1 मिनट थप्दै गएर 3 घण्टा 36 मिनट पुर्याउन सकिन्छ। र जो विद्यार्थी हो या चाहिँ जो गृहस्थ हो, उनको लागि 3 घण्टा 36 मिनट जानु पर्दैन,
किनकि त्यस्तो लामो समय गइदियो भने सिद्धासनको एउटा विशेषता के हो त भन्नाले यसले सन्तान उत्पादन गर्दैन गृहस्थहरूको लागि। अब सन्तान उत्पादित नै भइसकेकाहरूलाई त समस्या भएन, जसको सन्तान उत्पादन गर्ने योजना छ उनीहरूले सिद्धासनलाई धेरै लामो गर्नु हुँदैन। दिनको आधी घन्टा गरियो भने त्यो काफी हुन जान्छ। दिनको आधी घन्टा गरियो भने त्यो काफी हुन जान्छ। त्यहाँभन्दा माथि बढाउँदै लग्यो भने यो आध्यात्मिक यो ब्रह्मचारीको लागि मात्रै राम्रो हुँदै जान्छ भनेर पनि बुझ्नु होला। र सिद्धासनको स्टेप्सहरू हामीले व्याख्या गर्दा यो धेरै तरिकाबाट गर्न सकिन्छ र त्यसमध्ये प्रारम्भिक तरिका अब हामी गर्न गइरहेका छौँ। नम्बर 1 भनेर बुझौँ, आसन मिलाउनु पर्छ। आसन मिलाउनु भनेको बस्दाखेरि मोटो बाक्लो चकटीमाथि बस्ने अनि बायाँ कुर्कुच्चो ल्याएर मूलाधार चक्रमा यसरी मूलाधार चक्रमा बस्छ, किनकि पुट्ठा अलि माथि रहन्छ हाइटमा, खुट्टा अलि तल जानुपर्छ। त्यसकारण चकटीलाई दोबारेर यसरी बस्दा अझ सजिलो हुन्छ। मैले चकटी दोबारेको छु अनि यो कुर्कुच्चो मजाले मूलाधार चक्रमा ठिक छ। यसलाई चाहिँ मूलाधार चक्रतिर तान्नुस्, धेरै जोडसँग नतान्नुस्, ठिक ठिकैको यसलाई छुवाउनुस्। अब यो पहिलो कुर्कुच्चो यहाँ टाँस्दा त्यति गाह्रो हुँदैन। दोस्रो दायाँ खुट्टालाई यहाँनिर छिराउनुस्, यो पिडौला र तिघ्राको बीचमा छिराउनु पर्यो। यसरी छिराउँदा दोस्रो खुट्टा यो कुर्कुच्चो ठ्याक्कै लिङ्ग मूलमा जेनिटल अर्गनको माथि, यो यसरी माथि गयो भने छलिन्छ, त्यसकारण यसलाई ठ्याक्कै लिङ्ग मूलमा जेनिटल अर्गनको माथि ल्याउँदा खुट्टाको स्थिति यस्तो बन्छ। यसलाई हेर्नुस्, खुट्टाको स्थिति बन्ने यो हो। बस यति बनिसकेपछि अब कतै तपाईको टेस्टिज अथवा अन्डकोश या जेनिटल अर्गन या लिङ्ग कतै चेपिएको छ भने त्यसलाई नचेपिने गरी पहिल्यै व्यवस्थापन गर्नुस्। त्यो पोल्नु हुँदैन, त्यो गाह्रो हुनु हुँदैन, त्यसले सहज रूपमा त्यो व्यवस्थित हुनुपर्छ। यो दुई कुरा पनि याद राख्नुस्। यो यसरी बसेर ढाड आफै सोझो हुन्छ यसमा, अनि मुद्रा तपाईले ज्ञान मुद्रा या चिन मुद्रा जुनै मुद्रा लगाए पनि भयो। बस यो भयो पुरुषको कुरा। महिलाहरूको हकमा उल्टो हुन्छ, दायाँ खुट्टा तान्ने र दायाँ खुट्टाको कुर्कुच्चोलाई योनि मार्गमा जोड्ने अनि बायाँ खुट्टा मिलाएर बायाँ कुर्कुच्चो स्वादिष्ठान चक्रलाई छुवाउने। यसरी महिलाको हकमा यो पोजिसनमा भयो, पुरुषको हकमा मैले अगाडि व्याख्या गरेँ। यसमा बसेर यहाँले प्राणायाम गर्न सक्नुहुन्छ, ओम उच्चारण गर्न सक्नुहुन्छ या ध्यान गर्न सक्नुहुन्छ। तर मैले भने यो सुरुमा 5 मिनेटबाट या 10 मिनेटबाट सुरु गर्नुपर्छ। पोलिसकेपछि त्यसलाई छोडिदिनुपर्छ। सुरुमा 5 वा 10 मिनेटबाट सुरु गर्ने अनि हरेक दिन 1-1 मिनेट थप्दै जाने। यसरी यो थप्दै आधी घण्टासम्म पुर्याउन सकिन्छ। र यदि हामी आध्यात्मिक साधक या ज्ञानका खोजी या मुक्तिका खोजी बन्ने हो भने त्यहाँभन्दा माथि बढाउँदै लानुपर्ने हुन्छ। ओके, अब यो साधनाको एडभान्स फर्ममा हेरण्ड मुनिले बताउनु भए अनुसार एडभान्समा चिउँडोले जालन्धर बन्द लगाउने र जालन्धर बन्द लगाउन साथ जालन्धर बन्दबाट आउने सबै फाइदा पनि यसैमा जोडिने भयो। अनि साम्भवी मुद्रा जोड्न सकिन्छ। यसरी साम्भवी मुद्रा भनेको यो दुई आँखालाई एक ठाउँमा ल्याउने। यसरी यो औँलालाई हेर्दै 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 मैले यहाँ टक्क लगाइदिएँ। यसलाई साम्भवी मुद्रा भनिन्छ। यो साम्भवी मुद्रा कसेर राख्न सकिन्छ।
अनि यसैमा प्राणायाम गर्न सकियो। 1 2 3 4 मा सास तान्यो, 1 2 3 4 5 6 7 8 सम्म रोकियो, 1 2 3 4 5 6 7 8 मा छोडियो। यसरी 4 मा तान्ने, 8 रोक्ने र 8 मा छोड्ने। यो सामान्य प्राणायाम जोड्न सकिन्छ या ध्यान जोड्न सकिन्छ, या प्राणायाम, ध्यान या च्यान्टिङ कुनै पनि चीज जोड्न सकिन्छ यसमा। बस यसरी सिद्धासन सुरु हुन्छ र यहाँले साधना गरेको 1 महिना पछिबाट नै यहाँले लाभको अनुभूति गर्नुहुनेछ। थ्याङ्क यू।